हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, यदि तपाईहरुको बजेट 15,000 सम्म छ र तपाईलाई यो बजेट भित्र आफ्नो लागि एउटा राम्रो स्मार्टफोन खोजिराख्नु भएको छ भने आज चाहिँ तपाईले सही भिडियोलाई क्लिक गर्नु भएको छ। र फ्रेन्ड्स, अहिले भने 15,000 को प्राइस पॉइंटमा स्मार्टफोन ब्रान्डहरुले भने एकदमै राम्रो राम्रो फिचर्सहरु दिने गरेका छन्। जस्तै यो प्राइस पॉइंटमा 18W फास्ट चार्जिंग, 50MP को क्यामेरा सेटअप, साथमा 5000mAh को ब्याट्री र चार्जिंगको लागि भने टाइप सी पोर्ट। सो यदि तपाईहरु पनि 15,000 को प्राइसमा कुनै स्मार्टफोन किन्ने भन्ने कन्फ्युजन हुनुहुन्छ भने प्लिज एउटा चाहिँ अन्त्यसम्म हेर्नु होला। आजको भिडियोबाट पक्की पनि तपाईहरुलाई स्मार्टफोन किन्नको लागि भने हेल्प हुनेछ। सो अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। आजको लिस्टमा भने 5 वटा स्मार्टफोनहरु रहेका छन्। सबैभन्दा पहिला हामी तपाईहरुको लागि नम्बर 5 मा रहेको स्मार्टफोनको बारेमा जानकारी दिनेछौ। त्यसै गरी नम्बर 4, नम्बर 3 र अन्तमा भने हामी तपाईहरुको लागि नम्बर 1 मा रहेको स्मार्टफोनको बारेमा जानकारी दिनेछौ। त्यसै गरी नम्बर 1 मा रहेको छ इन्फिनिक्स स्मार्ट 8 प्रो। यो स्मार्टफोनको स्पेसको बारेमा कुरा पर्दा तपाईले भने यो स्मार्टफोनमा 6.6 इन्च को HD+ IPS LCD प्यानल पाउनुहुनेछ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई चाहिँ यो डिस्प्लेमा 90Hz को फास्ट रिफ्रेश रेट पनि दिएको छ र चिपसेट भने तपाईलाई यो स्मार्टफोनमा MediaTek को Helio G36 चिपसेट दिएको छ, जुन भने डे टु डे युज को लागि र नर्मल गेमिङ को लागि भने एकदम राम्रो चिपसेट रहेको छ। साथमा तपाईलाई यो स्मार्टफोनमा 50MP को क्यामेरा सेटअप पनि पाउनुहुनेछ र साथमा सेल्फी क्यामेरा भने तपाईलाई 8MP को सेल्फी क्यामेरा सेन्सर दिएको छ। अनि ब्याट्री भने तपाईलाई 5000mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 10W को चार्जर भने तपाईले बक्समा पाउनुहुनेछ। र यो स्मार्टफोन भने हाम्रो नेपालमा 4+128GB 13,499 मा पाउनुहुनेछ। यदि तपाईहरुको बजेट 15,000 भन्दा पनि कम छ भने तपाईले चाहिँ यो स्मार्टफोनलाई चेकआउट गर्दा हुन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ भर्खरै नेपालमा लन्च भएको रेडमी A3। सिरियसली फ्रेन्ड्स, यो स्मार्टफोनको डिजाइन भने चाहिँ एकदमै राम्रो रहेको छ र तपाईलाई चाहिँ यो स्मार्टफोनमा 6.71 इन्च को HD+ IPS LCD प्यानल दिएको छ र साथमा डिस्प्ले प्रोटेक्सन भने तपाईलाई गोला ग्लास 3 को दिएको छ। अनि यो डिस्प्लेमा पनि तपाईलाई 90Hz को फास्ट रिफ्रेश रेट दिएको छ। अनि चिपसेट चाहिँ तपाईलाई यो स्मार्टफोनमा MediaTek को Helio G36 चिपसेट पाउनुहुनेछ। नर्मल युज को लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। साथमा तपाईलाई यो स्मार्टफोनमा 8MP को प्राइमरी सेन्सर र सेल्फी क्यामेरामा भने 5MP को सेल्फी क्यामेरा सेन्सर दिएको छ र ब्याट्री भने तपाईलाई 5000mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 10W को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। र यो स्मार्टफोनको प्राइसको बारेमा कुरा पर्दा यसको 4+128GB लाई 12,999 मा पाउनुहुनेछ। फ्रेन्ड्स, 13,000 को प्राइस पॉइंटमा भने यो स्मार्टफोन चाहिँ एकदमै क्लियर रहेको छ। त्यसै गरी नम्बर 3 मा रहेको छ बेनको S1 र यो स्मार्टफोनको स्पेसको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.8 इन्च को HD+ IPS LCD प्यानल दिएको छ, तर यो डिस्प्ले भने नर्मल 60Hz को डिस्प्ले हो। साथमा पर्फर्मेन्सको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा UNISOC को टाइगर T606 चिपसेट पाउनुहुनेछ। साथमा तपाईलाई यो स्मार्टफोनमा 48MP को प्राइमरी सेन्सर र सेल्फी क्यामेरा भने 16MP को सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। अनि ब्याट्री भने तपाईलाई यो स्मार्टफोनमा 5000mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 18W को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। र यो स्मार्टफोनको प्राइसको बारेमा कुरा पर्दा यसको 6+128GB लाई 14,999 मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 2 मा रहेको छ सामसङ ग्यालेक्सी A05। यो स्मार्टफोनको स्पेसको बारेमा कुरा पर्दा तपाईलाई चाहिँ यो स्मार्टफोनमा 6.7 इन्च को HD+ PLS LCD प्यानल पाउनुहुनेछ। र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई चाहिँ यो प्राइस पोइन्टमा यो स्मार्टफोनमा MediaTek को Helio G85 चिपसेट दिएको छ, जसमा तपाईले गेमिङ पनि एकदमै राम्रो खेल्न सक्नुहुनेछ र डे टु डे युजको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। साथमा तपाईलाई यो स्मार्टफोनमा 50MP को प्राइमरी सेन्सर र सेल्फी क्यामेरामा भने 8MP को सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ र ब्याट्री भने तपाईलाई यो स्मार्टफोनमा 5000mAh को ब्याट्री पाउनुहुनेछ। फ्रेन्ड्स, यदि तपाईहरुको बजेट 14-15,000 सम्म छ र तपाईलाई यो बजेट भित्र आफ्नो लागि एउटा स्यामसङको स्मार्टफोन खोज्नु भएको छ भने तपाईले यो स्मार्टफोनलाई चेकआउट गर्दा हुन्छ। र यो स्मार्टफोनको प्राइसको बारेमा कुरा पर्दा यसको 4+64GB लाई 14,999 मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 1 मा रहेको छ रेडमी 13 CS।
सिरियसली फ्रेन्ड्स, यो प्राइस पोइन्टमा भने यो स्मार्टफोन चाहिँ एकदमै बेस्ट रहेको छ। र यो स्मार्टफोनको स्पेसको बारेमा कुराउनु पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 6.74 इन्चको एचडी प्लस आइपिएस एलसिडी प्यानल पाउनुहुनेछ। साथमा तपाईँलाई यो डिस्प्लेमा 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र क्यामेराको बारेमा कुराउनु पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमरी सेन्सर र सेल्फी क्यामेरामा भने 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। र चिपसेटको बारेमा कुराउनु पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा मिडिया टेकको हिलियो जी 85 चिपसेट दिएको छ। नर्मल युजको लागि र नर्मल गेमिङको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अनि ब्याट्री चाहिँ तपाईँलाई यो स्मार्टफोनमा 5000 mAh ब्याट्री दिएको छ। र चार्जिङ सपोर्ट भने यो स्मार्टफोनले 18 वाटको चार्जिङ सपोर्ट गर्दछ, बट तपाईँलाई बक्समा भने 10 वाटको चार्जर पाउनुहुनेछ। अब हामी कुरा गरौँ रेडमी 13C स्मार्टफोनको प्राइसको बारेमा। यसको 4+128GBलाई 13,999 पाउनुहुनेछ। लो त साथीहरू, यति नै स्मार्टफोनहरू रहेका थिए आजको लिस्टमा। र अब तपाईँहरू भने कुन स्मार्टफोनलाई पर्चेस गर्नुहुन्छ त्यो चाहिँ मलाई कमेन्ट लेख्नुहोला, र भिडियो मन परे भने लाइक पनि गरिदिनुहोला। र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानल पहिलेपल्ट हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद, जय नेपाल।